दोलखामा मलामी सवार बोलेरो जीप दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। मेलुङ गाउँपालिका वडा नम्बर 1 चिम्ते भन्ने ठाउँमा मलामी सवार बागमती प्रदेश 01029813 नम्बरको जीप दुर्घटनामा परेको हो। मलामी गएर फर्किरहेका गाउँले चढेको जीप ब्रेक फेल भएर दुर्घटना भएको हो। सगरमाथाको आरोहण कार्य आज पनि स्थगित भएको छ। प्रतिकूल मौसमको कारण हिजोदेखि आरोहण रोकिएको हो। आरोहणका क्रममा हराएका दुई मंगोलियन आरोहीहरूको खोज तथा उद्धार कार्य भइरहेको पर्यटन विभागले जनाएको छ। विश्वको पाँचौँ अग्लो चुचुरो माउन्ट मकालुमा एक फ्रान्सेली पर्वतारोहीको मृत्यु भएको छ। 60 वर्षीय जोनी सालिबाको 8120 मिटर उचाइमा पुग्दा मृत्यु भएको हो। यस वर्ष नेपालले मकालु हिमाल आरोहण गर्ने विदेशी आरोहीहरूलाई 59 परमिट जारी गरेको छ। पाथिभरा केबलका परियोजना विरुद्ध सङ्घर्षरत रहेको समूहले आह्वान गरेको बन्दको कारण मेची राजमार्ग, तमर करिडोर र ताप्लेजुङमा यातायात ठप्प भएको छ। सो समूहले आह्वान गरेको दुई दिने बन्दको कारण आज बिहानैदेखि यातायात सेवा ठप्प भएको हो। पाथिभरा क्षेत्रमा केबलका परियोजना सञ्चालन गर्न लागेपछि स्थानीय विरोधमा छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सुनारीले भोलि विश्वासको मत लिने भएका छन्। यसअघिसम्म एमाले विश्वासको मत दिन तयार नभएपछि दुईपटकसम्म विश्वासको मत लिने समयमा प्रदेश सभा बैठक स्थगित गरिएको थियो। यसअघि विश्वासको मतबारे निर्णय नगरेको एमाले भोलि भने मत दिने जनाएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम पुरानै असफल कार्यक्रमहरूको सङ्गालो रहेको टिप्पणी गरेका छन्। कोइरालाले सरकारको नीति तथा कार्यक्रम हेर्दा 16 पञ्चवर्षीय योजना वर्ष पनि सफल हुनेमा आशंका व्यक्त गरेका हुन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले झापाको गिरीबन्धु टी स्टेटको जग्गा सट्टा पट्टा गर्न स्वीकृति दिने तत्कालीन मन्त्री परिषद विरुद्ध अनुसन्धान हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले महामन्त्री थापाले तत्कालीन सरकारले गरेको निर्णय गलत थियो भन्ने पुष्टि अदालतबाट भएकाले छानबिन हुनुपर्ने बताएका हुन्। अमेरिकाको उत्तरी फ्लोरिडामा कामदार बोकेको बस र पिकअप भ्यान एक आपसमा ठोकिँदा 8 मृत्यु भएको छ। 53 जना कामदार बोकेको बस दुर्घटनामा पनि 8 गम्भीर घाइते भएका छन्। डनेलुङको क्यानन फार्ममा खरबुजा टिप्न जाँदै गरेका कामदार बोकेको बस पिकअप भ्यानसँग ठोकिएर दुर्घटना भएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सम्पत्ति 3 करोड भन्दा बढी रहेको खुलेको छ। वाराणसीमा उम्मेदवारी दिने क्रममा बुझाइएको सम्पत्ति विवरणमा उनीसँग 3,02,06,899 चल सम्पत्ति रहेको खुलेको हो। यसमध्ये 2,85,00,000 भारतीय रुपियाँ भारतीय स्टेट बैङ्कमा मुद्दती खातामा रहेको छ। भारतीय राज्य राजस्थानको झुन्झुनुको कोलिहान खानीमा लिफ्ट बिग्रिएको र फँसेका 14 उद्धार गरिएको छ। झुन्झुनु सरकारी अस्पतालका नर्सिङ स्टाफले सबैजना सुरक्षित रहेको जनाएको हो। उद्धार गरिएका मध्ये केहीका हात र खुट्टा भाँचिएका छन् भने 3 सकुशल रहेका छन्। भारतले प्यालेस्टाइनलाई राष्ट्रसङ्घको पुनः सदस्यता दिने विषयलाई समर्थन गर्दै दुई राज्य नीतिले नै दीर्घकालीन समाधान गर्नेमा जोड दिएको छ। राष्ट्रसङ्घीय महासभामा राष्ट्रसङ्घका लागि स्थायी भारतीय सदस्य रुचिका कम्बोजले प्यालेस्टाइनलाई पुनः सदस्यता दिने विषयमा भारतको पोजिसन स्पष्ट रहेको बताएकी हुन्। चरम आर्थिक सङ्कटबीच पाकिस्तानका प्रधानमन्त्री सहबाज शरीफले रणनीतिक रूपमा महत्त्वपूर्ण संस्था बाहेक सबै सरकारी स्वामित्वका उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका छन्। शरीफले रणनीतिक सरकारी उद्योग बाहेक नाफा वा घाटा गर्ने अन्य सबै उद्योगलाई निजीकरण गर्ने बताएका हुन्।